नमस्कार, यो समाचारमा तपाईँलाई स्वागत छ। सुरुमा प्रमुख समाचार। अनावश्यक हस्तक्षेप नगर्न नेपाल स्थित कूटनीतिक नियोगलाई प्रधानमन्त्री ओलीको आग्रह। सार्वभौम राष्ट्रको मर्मको सम्मान गर्न सुझाव। राजनीतिक हत्याका घटना दोहोरिन सक्ने, नेकपा अध्यक्ष दाहालको भनाई। अघिल्ला घटनाका दोषी पत्ता लगाउन राज्य चुकेको स्वीकार। सुरक्षा संवेदनशीलता वास्तै नगरी सिंहदरबार नजिक गगनचुम्बी भवन बनाउन अनुमति दिइयो। कालान्तरमा समस्या आउन सक्ने विज्ञहरूको भनाई। अमेरिका र चीनले लगाएको अतिरिक्त कर फिर्ता लिने निर्णय। दुवै देशमा एक अर्काले सहज रूपमा सामान निर्यात गर्न बाटो खुल्ला। र एसिसी अन्डर 19 क्रिकेट प्रतियोगिताको तालिका परिवर्तन। नेपालले पहिलो खेल चीनसँग खेल्ने। यो समाचार अब विस्तारमा। प्रधानमन्त्री केपी शर्मा ओलीले अनावश्यक कूटनीतिक हस्तक्षेप नगर्न नेपाल स्थित विदेशी कूटनीतिक नियोग र पदाधिकारीहरूलाई सचेत गराउनु भएको छ। प्रधानमन्त्री ओलीले कूटनीतिक मर्यादा उल्लङ्घन गर्दै नेपालको सार्वभौमिकतामाथि नै आँच आउने क्रियाकलाप नहोस् भन्ने आफूले चाहेको बताउनु भएको हो। परराष्ट्र मामिला अध्ययन प्रतिष्ठानले काठमाडौँमा गरेको परराष्ट्र राष्ट्रिय नीति संवाद कार्यक्रममा उहाँले सार्वभौम राष्ट्रको मर्मको सम्मान गर्न आग्रह गर्नुभयो। अलिकति मान्छेहरूले आशंका उठाउने मौका पाएका छन् र अलिकति हामीलाई खिसी त्योरी पनि गरेका छन्। एकता गरेको यत्रो समय भयो तर एकता एकीकरणको प्रक्रिया टुङ्गिएको छैन। तर म तपाईँहरूलाई भन्न चाहन्छु, तपाईँहरूलाई मात्रै होइन देशका तमाम नेता कार्यकर्ता साथीहरूलाई भन्न चाहन्छु, आम नेपाली जनतालाई भन्न चाहन्छु, निराश हुनुपर्ने कुनै कारण छैन। यो आर्थिक वर्ष भनेको अब 15-16 दिन रह्यो, यो 15-16 दिनभित्र एकता एकीकरणको प्रक्रिया पुरा हुन्छ। कार्यक्रममा परराष्ट्र मन्त्री प्रदीप गेवालीले नेपालको परराष्ट्र नीति निर्माण र सञ्चालनमा यथासम्भव साझा दृष्टिकोण बनाई अघि बढ्नुपर्ने बताउनुभयो। यो नीति अपनाउँदा छिमेकी मुलुक लगायत विश्व समुदायको सद्भाव र सहयोग प्राप्त भई देश विकासको गतिलाई तीव्रता दिन सहज हुने उहाँको भनाइ छ। प्रान्तिक स्थिरता, दिगो शान्ति तथा आर्थिक समृद्धि प्राप्तिको सङ्कल्प नेपाली जनताका लागि मात्र नभएर विश्व समुदायका लागि पनि ठुलो आदर्श हुनेछ। उपरोक्त पृष्ठभूमिमा नेपालको परराष्ट्र नीति निर्माण र सञ्चालनमा यथासम्भव साझा दृष्टिकोण बनाई अघि बढ्दा छिमेकी मुलुकहरू लगायत विश्व समुदायको सद्भाव र सहयोग प्राप्त भई देश विकास गतिलाई तीव्रता दिन सहज हुनेछ। कार्यक्रममा आर्थिक कूटनीतिक अभिमुखीकरण एवं प्राथमिकताहरू, परिवर्तित भू राजनीति, जलवायु परिवर्तन तथा श्रम आप्रवासका नवीन चुनौती र क्षेत्रीय तथा बहुपक्षीय मामिलाका विषयमा छलफल गरिएको थियो। नेपाल कम्युनिस्ट पार्टी नेकपाका अध्यक्ष पुष्पकमल दाहालले नेपालमा राजनीतिक हत्याका घटना दोहोरिन सक्ने सम्भावना कायम रहेको बताउनु भएको छ। अध्यक्ष दाहालले राजनीतिक हत्याका दोषी पत्ता लगाएर कानुनी कठघरामा उभ्याउन नसक्दा यस्ता घटना दोहोरिन सक्ने सम्भावना रहेको बताउनु भएको हो। स्वर्गीय मदन भण्डारीको 68 जन्मजयन्तीको अवसरमा काठमाडौँमा आज आयोजित कार्यक्रममा उहाँले भण्डारीको हत्या नियोजित हो भन्ने यकिन भए पनि हत्यारा पत्ता लगाउन नसकेकोले यस्तै घटना दोहोरिन सक्ने तर्क गर्नुभयो। दाहालले भण्डारी र दरबार हत्याकाण्डका दोषी पत्ता लगाउन अहिलेसम्मका सरकार चुकेको स्वीकार गर्नुभयो। कमरेड मदन भण्डारीको अवसान रहस्यमय भयो र हामी प्राय सबैलाई लाग्छ उहाँको हत्या भएकै हो, त्यो कुनै दुर्घटना होइन,
त्यो नियोजित हत्या हो भन्ने हामी सबैलाई लागेको छ। तर हामीले आजका मितिसँग पनि त्यो हत्या नै हो र हत्यारो फलानु नै हो या यो यो शक्ति नै हुन् भनेर किटेर भन्न सक्ने प्रमाण हामीले प्रस्तुत गर्न सकेका छैनौँ। अध्यक्ष दाहालले जनताको आकाङ्क्षा सम्बोधन गर्ने र राष्ट्रिय अन्तर्राष्ट्रिय शक्तिहरूलाई सन्तुलन राख्ने प्रक्रियामा सामूहिक मेहनत नभए पार्टीका दुवै अध्यक्ष असफल हुने बताउनुभयो। यसो भएमा दुई नेताको मात्रै असफलता नहुने भन्दै उहाँले त्यसले सिङ्गो मुलुकको प्रणाली नै खतरामा पर्ने दावी गर्नुभयो। नेपाली कङ्ग्रेसका सभापति शेरबहादुर देउवाले सरकार सबै क्षेत्रमा हस्तक्षेप गर्दै अघि बढेको आरोप लगाउनु भएको छ। सिन्धुपाल्चोकको सुनकोशी गाउँपालिकाले काठमाडौँमा आज गरेको कार्यक्रममा सभापति देउवाले वर्तमान सरकारले कर्मचारी प्रशासनमा अनावश्यक हस्तक्षेप गर्नुको साथै प्रेस स्वतन्त्रतामा अङ्कुश लगाएको बताउनु भएको हो। उहाँले सरकारले जुनसुकै क्षेत्रमा अत्याधिक कर बढाएर जनतालाई शास्ति दिइरहेको टिप्पणी गर्नुभयो। देउवाले अभिव्यक्ति स्वतन्त्रता नै नियन्त्रण गरेर सरकारले लोकतन्त्रलाई कमजोर बनाउने प्रयास गरेको आरोप लगाउनुभयो। अभिव्यक्ति स्वतन्त्रता लगायतका पाँच स्वतन्त्रता एजेन्ट स्वतन्त्र लगायतका सम्पूर्ण कुराहरू यहाँ निर्माण भव्य देखेर प्रक्रिया छ। यसलाई कमजोर गर्नु खोजेको भनेको तर फेरि यो चाहिँ नि कार्यक्रममा सभापति देउवाले भारतीय साङ्गीतिक कार्यक्रम सारे गम पका तेस्रा विजेता नेपाली बालक आयुष केसी लगायतलाई सम्मान गर्नुभएको थियो। नेकपाका नेता हृदेश त्रिपाठीले कम्युनिस्टको सिद्धान्त अनुसार सरकार चल्न नसक्दा जनमत गुम्दै जाने खतरा रहेको भन्दै नेतृत्वको ध्यानाकर्षण गर्नुभएको छ। मदन भण्डारीको 68 जन्मजयन्तीको अवसरमा काठमाडौँमा आज आयोजित कार्यक्रममा नेता हृदेश त्रिपाठीले पार्टी एकीकरणपछि नेताहरू अलमलमा परेको टिप्पणी गर्नुभएको हो। उहाँले मधेस र थारू समुदायप्रति सरकारले अझै पनि विभेदकारी नीति राखेको आरोप लगाउनुभयो। उहाँले संसदीय निर्वाचनमा निर्णय बनेको मधेसी र थारू समुदायको विश्वास जित्न नसके सरकार असफल हुने दावी गर्नुभयो। एकपटक जनमतले अविश्वास गरिसकेपछि फेरि जनमत सिर्जना गर्न कठिन हुने भन्दै नेता त्रिपाठीले अब कुनै पनि राजनीतिक बुख्याचाले जनतालाई छल गर्न नसकिने तर्क गर्नुभयो। यो समाचार जारी नै छ, हामी विश्रामपछि पुनः आउनेछौँ। विश्रामपछि पुनः स्वागत छ। अब बाँकी समाचार। सिंहदरबारदेखि महत्त्वपूर्ण एवं संवेदनशील क्षेत्र परिसरमा बनेका निजी प्रयोजनका गगनचुम्बी भवनहरूले नेपालकै सुरक्षा स्थितिमा चुनौती थपेका छन्। संवेदनशील क्षेत्रहरूमा निर्माण हुने भवन सम्बन्धी स्पष्ट नीति नहुँदा सुरक्षाको विषय निकै पेचिलो बनेको छ। मुलुकको मूल प्रशासनिक केन्द्र सिंहदरबार, यसैको आडमा राष्ट्रिय अनुसन्धान आयोगको कार्यालय पनि छ, जुन सुरक्षाको दृष्टिकोणले असाध्यै संवेदनशील क्षेत्र हो। तर यसको छेवैमा 8 तल्लाको निजी भवन निर्माण भइरहेको छ। काठमाडौँ महानगरपालिकाबाट नक्सा पास गरी इमिरो प्लाजाले 2 रोपनी 4 आना क्षेत्रफलमा यो गगनचुम्बी भवन बनाइरहेको हो। यस भवनको सबैभन्दा माथिल्लो तलाबाट 2 तल्लामा सीमित राष्ट्रिय अनुसन्धान आयोग र 4 तल्लामा सीमित सिंहदरबारको अधिकांश भाग छर्लङ्ग देख्न सकिन्छ। यस्ता भवनको दुरुपयोग गरी खराब नियत भएकाहरूले जासुसी वा हमला गर्न सक्ने सुरक्षा विज्ञहरूको भनाइ छ। सुरक्षाका संवेदनशील अङ्गहरू जस्तो सिंहदरबार, पुलिस हेडक्वार्टर, आर्मी हेडक्वार्टर, यस्ता क्षेत्रहरूमा अल्को अल्को ठुल्ठुलो बिल्डिङहरू बन्नु भनेको सुरक्षाको लागि चुनौतीपूर्ण चाहिँ विषयवस्तु हुनसक्छ। चुनौती हुने किन भन्दा कुनै पनि आपराधिक मनोभावना भएका व्यक्तिहरूले त्यसको गलत रूपमा चाहिँ त्यसको उपयोग गर्न सक्ने सम्भावना बढ्न सक्छ। महानगरपालिकाको लगत अनुसार 2071 वैशाख 2 गते नै इमिरो प्लाजाले 8 तलाको भवन निर्माण गर्ने स्वीकृति लिएको थियो। आफूहरू निर्वाचित हुनुभन्दा पहिले नै नक्सा पास भएको भन्दै जनप्रतिनिधिहरूले सो भवनबारे ध्यान आकृष्ट भएको बताउँछन्। त्यसले गर्दाखेरि अब हामीले चाहिँ यो खालि एउटा मात्र कुरा त्यसलाई चाहिँ नि चासो दिएर चाहिँ नहेरेको चाहिँ नि पक्कै हो, हेर्नु पनि थियो।
तर मैले चाहिँ त्यता ध्यान जाने जानेखेरि पनि गर्न सकिएछ नि के। सिंहदरबार अघिल्तिरको यो भवन मात्र होइन, उपराष्ट्रपतिको कार्यालय लैनचौर आसपासका भवनहरू, प्रहरी प्रधान कार्यालय नक्साल नजिकका भवनहरू, सुन्धारा स्थित केन्द्रीय कारागार अघिल्तिर निर्माण भएका यी भवनहरू सुरक्षाको दृष्टिले अति जोखिमपूर्ण छन्। भवन निर्माणका लागि महानगरपालिकाले स्वीकृति दिँदा यस कुराको हेक्का नराखेको देखिन्छ। तर आफ्नो सरकार क्षेत्रभित्र कस्तो भवन बन्दैछ र त्यसले कस्तो असर गर्छ भन्नेमा गृह मन्त्रालयले कतिको ख्याल गरेको छ त? अब बनिसकेको भवनमा के कस्ता क्रियाकलाप हुन्छन्, त्यो भवनभित्र के एक्टिभिटी हुन्छ, त्यो भवनमा के कुराहरू राखिन्छ, यानि कि त्यो व्यापारिक भवन हो कि कुनै होटेल रेस्टुरेन्ट हो कि कुनै सिनेमा हल हो कि कुनै सपिङ मल हो कि होइन, भनेपछि त्यहाँभित्र के कस्ता एक्टिभिटी हुन्छन्, त्यो एक्टिभिटीको आधारमा पनि सुरक्षाको थ्रेट हुने सम्भावना अर्को। र जहाँसम्म यहाँले उठाउनु भएको छ यो सवाल, अत्यन्त यसमा गृह मन्त्रालयको गम्भीर ध्यान आकर्षण भएको छ। निजी जग्गामा मापदण्ड अनुसार भवन बनाउनु व्यक्तिको सम्पत्तिमाथिको अधिकार हो, तर त्यसो भन्दैमा त्यसले राज्यका काम कारवाहीलाई नै असहज बनाउँछ भन्ने प्रश्न स्वाभाविक रूपमा उठ्दछ। सुरक्षाको दृष्टिकोणले संवेदनशील मानिने यस्ता क्षेत्रहरूमा सहजै निरीक्षण गर्न सकिने गरी बनाइएका यस्ता गगनचुम्बी भवनहरू निर्माणको मापदण्डमा नै यति बेला पुनर्विचार गर्नुपर्ने समय आएको छ। क्यामेरामा डिबी मगरको साथमा विक्रम श्रेष्ठ, काठमाडौँ। इन्टरनेसनल इन्डियन फिल्म एकाडेमी आइफा अवार्ड नेपालमा आयोजना गर्नको लागि सरकारले 44 करोड रुपियाँ खर्च गर्ने भएको छ। यति ठुलो रकम सरकारी खर्चमा भारतीय निजी क्षेत्रको फिल्म अवार्ड नेपालमा आयोजना गर्ने सरकारको निर्णयको सर्वत्र आलोचना भइरहेको छ। सरकारले इन्टरनेसनल इन्डियन फिल्म एकाडेमी आइफा अवार्ड काठमाडौँमा आयोजना गर्ने निर्णय गरेको छ। सूचना तथा सञ्चार मन्त्री गोकुल बास्कोटाले बिहिबारको नियमित पत्रकार सम्मेलनमा आइफा अवार्ड काठमाडौँमा गर्ने निर्णय गरेको जानकारी दिएका हुन्। काठमाडौँ महानगरपालिका सहआयोजक रहने गरी नेपाल पर्यटन बोर्डको नेतृत्वमा काठमाडौँमा इन्टरनेसनल इन्डियन फिल्म एकाडेमी अवार्ड आइफा 2019 आयोजना गर्न स्वीकृति दिएको छ। आइफा अवार्डका लागि नेपाल सरकारले 44 करोड रुपियाँ खर्च गर्ने समाचार सार्वजनिक भएको छ। सुरुमा आयोजकले नेपालमा कार्यक्रम गर्ने भए 50 लाख अमेरिकी डलर खर्च गर्नुपर्ने माग गरे पनि सरकार 40 लाख अमेरिकी डलर खर्च गर्न सहमत भएको बताइएको छ। नेपालमा आइफा अवार्ड गर्दा नेपालको पर्यटन प्रवर्धन हुने र नेपाल ठुलो कार्यक्रम गर्न सक्षम रहेको सन्देश प्रवाह हुने पर्यटन विभागको दावी छ। तर दर्जनौ नेपाली चलचित्र बन्न पुग्ने बजेट खर्च गरेर विदेशी कार्यक्रमको सह आयोजक बन्नु नेपालको हित विपरीत भएको भन्दै सरकारको आलोचना सुरु भएको छ। नेपाल सह आयोजक बन्नुपर्ने र आउने पाहुनाको खर्च गर्नुपर्ने र आयोजकलाई रकम तिर्नुपर्ने भन्दै ठुलो रकम माग गरिएको छ। आइफा अवार्डमा आउने पाहुना र कलाकारको सम्पूर्ण खर्च सरकारले नै बिहोर्नुपर्नेछ। हवाई भाडा, स्टार होटलमा खाने बस्ने व्यवस्थादेखि स्थानीय यातायात खर्च समेत सरकारी ढुकुटीबाट बिहोर्नुपर्ने भएको छ। भ्रमण वर्ष 2020 प्रवर्धनका लागि कार्यक्रम गर्ने भनिए पनि सरकारी अधिकारीले विदेशीको फिल्म अवार्डका लागि नेपाल सरकारले 44 करोड रुपियाँ खर्च गर्ने औचित्य पुष्टि गर्न भने सकेको छैन। आइफा अवार्ड भारतको निजी क्षेत्रबाट आयोजना हुने कार्यक्रम हो। यो व्यापारिक मात्रै भएको र बलिउडमै खासै महत्त्व नदिइने बताइन्छ। विदेशका विभिन्न सहरहरूमा कार्यक्रम गरिने भएकाले मात्रै यसको चर्चा भएको हो। यो समाचारमा अब पालो आर्थिक समाचारको। वित्तीय क्षेत्रले योगदानमा आधारित सामाजिक सुरक्षा ऐनका प्रावधानहरू स्पष्ट पार्न सरकारसँग माग गरेको छ। ऐनमा भएको नयाँ व्यवस्थाले कर्मचारीमाथि भय सिर्जना गरेको उनीहरूको भनाइ छ। ब्याङ्क तथा वित्तीय क्षेत्रका अधिकारीहरूले ऐन कार्यान्वयनलाई लिएर पुराना कर्मचारीहरूमा भय र त्रास सिर्जना गराएको भन्दै ऐनका प्रावधानहरूलाई थप स्पष्ट पार्न माग गरेका हुन्। नेपाल वित्तीय संस्था कर्मचारी सङ्घ फियनले सामाजिक सुरक्षा योजनाका बारेमा गरेको छलफलमा सहभागी ब्याङ्क तथा वित्तीय क्षेत्रका प्रतिनिधिले ऐन अनुसार सामाजिक सुरक्षा कोषमा सङ्कलित रकम ब्याङ्कमा जम्मा हुने भएकाले नगद प्रवाहको क्षेत्रमा राम्रो वातावरण बन्ने भए पनि सङ्कलित रकमको परिचालनमा समस्या रहेको तर्क गरे। नबिल ब्याङ्कका सिइओ अनिल केसरी शाहले कर्मचारीहरूलाई आफूहरूले गरेको योगदानको प्रतिफलको सुनिश्चितता, समयावधि,
प्राप्त गर्ने प्रणाली लगायत कैयौँ विषयमा ऐनले दुविधा सिर्जना गराएकाले ऐनमा अस्पष्ट भएका प्रावधानलाई स्पष्ट पार्नुपर्ने बताउनुभयो। यो कसरी हुन्छ? मेरो संस्थामा हरेक महिना तिनजना रिटायर भइराख्नु भएको छ, त्यो तिनजनालाई मैले के भन्ने त? अहिले त उहाँ रिटायर भएको दिनमा नै उहाँको खातामा जियो प्रोभिडेन्ट फन्ड ग्रेच्युटी लोन सोन सेटल भएर के हो ह्याम्ब आउँछ उहाँहरूलाई नै थाहा हुन्छ बत्ती आउनु लाग्छ भनेर, र उहाँले विचार गरिरहनु भएको हुन्छ। 58 रिटायर गरेर कोही पनि अब म चाहिँ अहिले घाट लाग्छु भन्ने छैन, यो पैसा आएपछि म यो व्यवसाय गर्छु। नेपाल बैंकर एसोसिएसनका अध्यक्ष ज्ञानेन्द्र प्रसाद ढुङ्गानाले योगदानमा आधारित सामाजिक सुरक्षा ऐन अनुसार सामाजिक सुरक्षा कोषमा संकलित रकम वितरण स्पष्ट नभएकाले कर्मचारीहरू नै सहभागी हुन नमानेको बताउनुभयो। ढुङ्गानाले बीचमा जागिर छाड्ने कर्मचारीको संकलित रकम फिर्ताको प्रत्याभूति ऐनले नगरेसम्म कार्यान्वयन पक्ष जटिल हुने टिप्पणी गर्नुभयो। चाहे त्यो कर्मचारी सञ्चय कोष होस्, चाहे सिआइटी होस् अथवा ब्याङ्क वित्तीय संस्था, हामी आफैले चलाएको रिटायरमेन्ट फन्ड होस्, अलमोस्ट 90% पिएफको पैसा हामीले त हाम्रो कर्मचारीलाई कर्जा दिइसकेका छौँ। अब यो कर्जा तिर तिमीले पैसा उठा पठाउँछु भन्दाखेरि कर्मचारीसँग पैसै छैन, कहाँबाट ल्याएर तिर्नु? भनेपछि हामीसँग त्यो पैसै छैन। त्यो मात्रै होइन, बिचमा जागिर छोडेर विदेशी जागिर छोड्दैन भन्ने होइन, मैले 10 वर्ष काम गरेँ, म व्यापार गर्छु, मलाई काम गर्न मन लागेन, त्यस्तो कैयौँ साथीहरू छन्। अब त्यो मान्छे 58 वर्ष पुगेपछि तेरो पैसा पाउँछ भने व्यापार केले गर्नु? नेपाल राष्ट्र ब्याङ्कका निर्देशक वीरेन्द्र दत्त अवस्थीले वित्तीय क्षेत्रमा कर्मचारी प्रशासन अस्थिर रहेकाले जागिर छोडेर गएका कर्मचारीले पुरानो संस्थाबाट के पाउने भन्ने बारेमा ऐनमा स्पष्ट व्यवस्था गरिनुपर्ने बताउनुभयो। वित्तीय क्षेत्रको कर्मचारी प्रशासन अथवा कर्मचारीको स्थायित्व एकदम अस्थिर छ। जुन हामीले यो आजको यो सन्दर्भ भनिरहेछौँ, एउटा कर्मचारीले 6 महिना सरकारी ब्याङ्कमा बङ्गलादेश ब्याङ्कमा काम गर्छ र 6 महिनापछि ऊ नेपाल ब्याङ्क लिमिटेडको स्थायी जबमा जान्छ भने बङ्गलादेश ब्याङ्कबाट उसले के पाउने, त्यहाँ सुनिश्चितता छ अथवा छैन? कार्यक्रममा सहभागी विभिन्न ब्याङ्क तथा वित्तीय संस्था एवं बिमा संस्थानका कर्मचारीहरूले अवकाश लिए लगत्तै संकलित रकम फिर्ता दिने व्यवस्था गरिनुपर्ने माग गरे। मैले जुनै पनि टाइममा जागिर छोडेको अवस्था होस् या मेरो अवधि पुगेर अवकाश लिएको अवस्था होस्, मैले ट्याक्स तिरेको पैसा फिर्ता पाउँछु कि पाउँदैन मलाई क्लियर कुरा चाहिँ। सामूहिक सुरक्षा कोषमा मेरो 10 लाख जम्मा छ, मलाई 5 लाख चाहिएको छ भने त्यो निकाल्न सक्छु? अहिलेको यो हाम्रो योजना सञ्चालन कार्यक्रम अनुसार त्यो पैसा मैले निकाल्न पाउँदिनँ। योगदानमा आधारित सामाजिक सुरक्षा ऐनमा निवृत्ति भरण प्राप्त गर्न योगदानकर्ताको उमेर 60 वर्ष पुरा भएको हुनुपर्ने प्रावधान राखिएको छ। त्यसै गरी निवृत्ति भरण प्राप्त गर्नका लागि 15 वर्ष योगदान गरेको हुनुपर्नेछ। कर्मचारीको प्रति महिना तलबबाट रोजगारदाताले 20 र कर्मचारीले 11 गरी 31% रकम सामाजिक सुरक्षा कोषमा जम्मा गर्नुपर्ने व्यवस्था ऐनले गरेको छ। यो योजनामा दर्ता हुने संस्थाले कम्तीमा 6 महिना बराबरको रकम जगडामा राख्नुपर्ने प्रावधान रहेको छ। यो समाचार जारी छ, हामी विश्रामपछि पुनः आउनेछौँ। विश्रामपछि पुनः स्वागत छ। अब अन्तर्राष्ट्रिय समाचार। अमेरिका र चीन आफ्ना सामानमा लगाइएको अतिरिक्त कर फिर्ता लिन सहमत भएका छन्। जापानमा सम्पन्न G20 सम्मेलनका क्रममा अमेरिका र चीनले अतिरिक्त कर लगाउने आफ्ना निर्णय तत्काल लागू नगर्ने सहमति भएको हो। अमेरिकाले आफ्नो देशमा विगतमा जस्तै सहज रूपमा चिनिया सामग्रीको आयात गर्ने राष्ट्रपति डोनाल्ड ट्रम्पले बताए। उनले चिनिया हुवाई कम्पनीको सहज रूपमा अमेरिकामा व्यापारिक गतिविधि सञ्चालन गर्न सक्ने पनि बताए। चीनले पनि आफूले लगाएको अतिरिक्त कर हटाएर अमेरिकी सामग्रीको सहज आवागमनलाई निरन्तरता दिने प्रतिबद्धता जनाएको छ। यसअघि अमेरिकी राष्ट्रपति ट्रम्पले गत मे 5 2 खर्ब अमेरिकी डलर बराबरको चिनिया सामानमा यसअघि लाग्दै आएको 10% भन्सारलाई बढाएर 25% पुर्याउने घोषणा गरेका थिए। त्यसअघि पनि उनले केही चिनिया सामानमा भन्सार बढाएका थिए। ट्रम्पको घोषणा लगत्तै चीनले पनि अमेरिकाबाट आयात हुने 60 अर्ब अमेरिकी डलर बराबरका सामानमा भन्सार लगाउने निर्णय गरेको थियो। अमेरिका र चीनको व्यापार युद्धले विश्वको अर्थतन्त्र र आर्थिक वृद्धि दरमै असर पर्ने चिन्ता भएको थियो। अन्तर्राष्ट्रिय मुद्रा कोष IMF व्यापार युद्धकै कारण विश्वको कुल ग्राहस्थ उत्पादनमा 0.5% गिरावट आउन सक्ने चेतावनी दिएको थियो।
यो समाचारमा अब पालो खेलकुद समाचारको। मलेसियामा आयोजना हुने एसिसी 19 वर्ष मुनिको इस्टर्न रिजन क्रिकेटको खेल तालिका परिवर्तन भएको छ। म्यानमारले प्रतियोगिताबाट नाम फिर्ता लिएपछि खेल तालिका परिवर्तन भएको हो। अर्को साता सुरु हुने प्रतियोगितामा म्यानमार नेपाल रहेको समूह एमा रहेको थियो। अब यस समूहमा नेपालसँगै चीन र सिङ्गापुर मात्र रहनेछ। अर्को समूहमा आयोजक मलेसिया, भुटान, हङकङ र थाइल्यान्ड रहेका छन्। खेल तालिका परिवर्तन भएसँगै नेपालले जुलाई 3 चिनको सामना गर्दै प्रतियोगिताको सुरुवात गर्नेछ। यसअघि नेपालको पहिलो प्रतिद्वन्दी म्यानमार रहेको थियो। यस्तै नेपालले दोस्रो खेलमा जुलाई 5 सिङ्गापुरसँग खेल्नेछ। समूहको शीर्ष 2 टोलीले सेमी फाइनलमा स्थान बनाउनेछन्। यसअघि हामी यो समाचारको अन्त्यमा आइपुगेका छौँ। बिदा हुनु अघि अहिलेसम्मकै प्रमुख समाचार पुनः एकपटक। अनावश्यक हस्तक्षेप नगर्न नेपाल स्थित विदेशी कूटनीतिक नियोगलाई प्रधानमन्त्री ओलीको चेतावनी। सार्वभौम मुलुकको मर्म बुझिदिन आग्रह। राजनीतिक हत्याका घटना दोहोरिन सक्ने नेकपा अध्यक्ष दाहालको भनाई। अघिल्ला घटनाका दोषी पत्ता लगाउन राज्य चुकेको स्वीकार। सुरक्षा संवेदनशीलतालाई व्यवस्था गर्दै सिंहदरबार वरपर गगनचुम्बी भवन बनाउन स्वीकृति। कालान्तरमा समस्या आउन सक्ने विज्ञहरूको भनाई। अमेरिका र चीनले लगाएको अतिरिक्त कर फिर्ता लिने निर्णय। दुवै देशमा एकअर्काले सहज रूपमा सामान निर्यात गर्न बाटो खुला। र एसिसी अन्डर 19 क्रिकेट प्रतियोगिताको तालिका परिवर्तन। नेपालले पहिलो खेल चीनसँग खेल्ने। यसअघि यो समाचार सकियो। हामीलाई आज्ञा दिनुहोस्। नमस्कार।